मान्य श्री पुष्पकमल दाहाल प्रचण्ड, मान्य सरिता गिरी, के छ तपाईको संक्षिप्तमा राख्नु त। तपाईँ तपाईँ मैले तपाईहरुको कुरा बुझेँ, म रुलिङ गर्छु। रुलिङ गर्नुजेल तपाईहरु शान्त भइदिनु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 112 मा उल्लेख भएका संशोधन सम्बन्धी शर्त पूरा नभएकोले तपाईको संशोधन सूचनालाई अस्वीकृत गरिएको छ। तसर्थ तपाईँ बस्नुस्। मैले समय दिएको छैन, तपाईँ बस्नुस्। मैले समय यहाँ बोल्नका लागि दिइसकेको छ। बस्नुस्, मैले रुलिङ गरिसकेँ। मैले स्वीकृत गरेको जानकारी दिएँ, तपाईँ बस्नुस्। मान्य सदस्य अगाडि जानुस्। सम्मान्य सभामुख महोदय, आज हामी संविधान संशोधनको अत्यन्त महत्त्वपूर्ण र संवेदनशील विषयमा निर्णय गर्नको लागि संसदको यो गरिमामय सदनमा उपस्थित भएका छौं। केही वर्षदेखि मुख्यतः नेपालमा शान्ति र परिवर्तनको एउटा नयाँ युगलाई जन्म दिने प्रक्रियामा नेपाली जनताले, नेपालका राजनीतिक दलहरू र नेताहरूले एउटा नयाँ संस्कृति र परम्पराको विकास गरेका छन्। त्यो हो राष्ट्रिय महत्त्वका, ऐतिहासिक महत्त्वका र दूरगामी महत्त्वका विषयहरूमा सहमति र समझदारीबाट अगाडि जाने, राष्ट्रलाई निकास दिने र गति दिने यो एउटा नयाँ संस्कृतिको रूपमा नै विकास भएर आएको छ। हामीले विगतमा शान्ति प्रक्रियाको सन्दर्भमा, संविधान निर्माण प्रक्रियाको सन्दर्भमा होस् या देशमा हुने विभिन्न प्राकृतिक विपदाहरूको सामना गर्ने सन्दर्भमा, खास गरी विनाशकारी भूकम्पबाट उत्पन्न परिस्थितिको सामना गर्ने सन्दर्भमा पनि हामी सबैले राष्ट्रिय जिम्मेवारीका साथ, अत्यन्त संवेदनशीलताका साथ सहमति, सहकार्यद्वारा जनतालाई राहत दिने, नेतृत्व गर्ने परम्परा जस्तै बसालेका छौं। र त्यही प्रक्रियाको एउटा अत्यन्त महत्त्वपूर्ण नयाँ कडीका रूपमा आज हामी दोस्रो संविधान संशोधनको यो घडीमा आइपुगेका छौं। खास गरी देशको भौगोलिक अखण्डतासँग सम्बन्धित विषयमा हामी हिजो राजतन्त्र, खास गरी निरङ्कुश पञ्चायती तानाशाहीको प्रारम्भिक दिनमा राजतन्त्रले गुमाएको भूमि गणतन्त्रले फिर्ता लिने ठाउँमा हामी आइपुगेका छौं। र त्यो गर्वको साथ राजतन्त्रले गुमायो, गणतन्त्रले लिँदैछ। त्यो ऐतिहासिक गौरव हाम्रो यो सदनलाई प्राप्त हुँदैछ र हामी त्यो प्रक्रियाको नयाँ कडीको रूपमा संविधान संशोधनको यो प्रक्रियामा उपस्थित छौं। म पनि आम नेपाली जनतासँगै, नेपालका सबै राजनीतिक दलहरूसँगै, नागरिक समाजसँगै म गर्व व्यक्त गर्न चाहन्छु, सबैसँग एकैबद्धता प्रकट गर्न चाहन्छु। र हामीले यो समस्याको समाधान पनि, मलाई विश्वास छ, हामी यसको अन्तिम निर्णयमा पुग्ने बेलासम्म जसरी यो विषयमा हामी प्रस्ताव प्रस्तुत गर्दा सर्वसम्मति हामीले जनाएका छौं, निर्णयमा पनि सर्वसम्मति हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र यो राष्ट्रिय एकताको निम्ति
यो सम्मानित सदनका सबै प्रतिनिधित्व गर्ने राजनीतिक दल, नेताहरू र मान्य सदस्यहरू प्रति हार्दिक धन्यवाद मेरो दलको तर्फबाट र मेरो तर्फबाट व्यक्त गर्न चाहन्छु। र आउने दिनमा पनि हामीले ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने, यसको मार्फतबाट जनतालाई सुशासन, विकास र समृद्धिको नयाँ युगतिर लैजाने कुरामा हामीलाई राष्ट्रिय एकताको भावना अनुसार नै सफलता प्राप्त हुनेछ भनेर विश्वास र कामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले यो विषयमा धेरै लामो कुरा गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने नेपालको राजनीतिक परिवर्तनको ऐतिहासिक प्रक्रियामा हामीले दुईटा मूलभूत चुनौतीहरूको सामना गर्नु थियो। नेपाली जनताले, नेपालको राजनीतिक आन्दोलनले एकातिर सामन्ती निरङ्कुश तन्त्र र त्यसद्वारा जन्माइएका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक विसङ्गतिहरूका विरुद्ध लड्नु थियो हामीले, र त्यसको ठाउँमा लोकतन्त्र, जनतन्त्र, जनवाद जे भने पनि लोकतन्त्र हामीले स्थापित गर्ने एउटा चुनौती थियो। र लामो समयदेखि, खास गरी राणाशाही विरोधी आन्दोलनको बेलादेखि हामी जनयुद्ध र जनआन्दोलन हुँदै शान्ति प्रक्रिया 62-63 को आन्दोलनसम्म आउँदा हामीले त्यो लडाईँमा आधारभूत विजय प्राप्त गरेकै हो। नेपाली जनताले त्यो लडाईँमा विजय प्राप्त गर्यो र नेपाल गणतन्त्रको नयाँ युगमा, लोकतन्त्रको नयाँ युगमा, सङ्घीयता समावेशिताको नयाँ युगमा पदार्पण गर्यो। र नेपाली जनताको अगाडि र हामी सबैको अगाडि अर्को एउटा मुद्दा भनेको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नु, हाम्रो भौगोलिक अखण्डतालाई रक्षा र सुदृढ गर्नु र सबै खाले वैदेशिक दबाव, हस्तक्षेपबाट उन्मुक्त नेपाल निर्माण गर्ने दायित्व पनि नेपाली जनताको समूह इतिहासले सुम्पेको एउटा गहन र दूरगामी जिम्मेवारी थियो। मलाई लाग्छ आज हामी जे निर्णय गर्न जाँदैछौँ त्यही दोस्रो ऐतिहासिक मुद्दालाई फैसला गर्ने, दोस्रो ऐतिहासिक चुनौतीको सामना गर्ने र नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने, भौगोलिक अखण्डतालाई सुदृढ गर्ने एउटा महान अभियानकै क्रममा हामी यहाँ आइपुगेका छौँ। यहाँ अस्ति सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट बोल्दै गर्दा यो विषय कुनै पार्टी विशेषको मात्रै विषय होइन, कुनै नेता विशेषको मात्रै विषय होइन, यहाँ सदनमा भएका सबै राजनीतिक दलहरूको विषय हो र त्यतिको मात्रै पनि होइन, यो आम नेपाली जनताको पनि विषय हो। त्यसकारण यसमा कसैले जस लिने या अपजस दिने भन्दा पनि यो ऐतिहासिक महाअभियानलाई सफल पार्ने लामो समयदेखि नेपाली जनताले गर्दै आएको प्रयत्नको केन्द्रीकृत अभिव्यक्तिको रूपमा, किनकि लामो समयदेखि यो सङ्घर्ष, बहस चल्दै आएको थियो र त्यो बहसको एउटा केन्द्रीकरणको रूपमा अहिले यहाँ आइपुग्दा हामी देशको गुमेको भूभाग फिर्ता लिने प्रक्रियाको एउटा नयाँ चरणमा हामी आइपुगेका हौँ। आज यो विषयलाई, यति संवेदनशील, गम्भीर राष्ट्रिय विषयलाई सहमति बनाउँदै, किनकि बीचबीचमा हामी सबैलाई थाहा छ सर्वदलीय बैठकहरू बस्दै, सहमतिको निम्ति प्रयासहरू गर्दै र यो विषयको गाम्भीर्यता र जिम्मेवारी र संवेदनशीलता अनुसार नै राष्ट्रिय समझदारी बनाउँदै अहिले सरकारले यसलाई संविधान संशोधनद्वारा हाम्रो नक्सा जसरी संविधानमा लोगोको रूपमा, प्रतीकको रूपमा इङ्गित छ, त्यसलाई सच्याउने पहल कदमी जो गर्यो त्यसको लागि म सम्माननीय प्रधानमन्त्री नेपाल सरकारलाई विशेष धन्यवाद भन्न चाहन्छु र यसमा साथ दिने सबै राजनीतिक दलहरू, नागरिक समाज र आम नेपाली जनतालाई पनि
म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। किनकि यो हामी सबैको सामूहिक विवेकको प्रतिफल हो। यो कुनै व्यक्ति विशेषको मात्रै मुद्दा पनि होइन, व्यक्ति विशेषले मात्रै गरेर हुने कुरा पनि होइन। मैले केही समय पहिले मात्रै यो विषय, खास गरी नेपालको नक्सासँग सम्बन्धित विषय सदनमा सरकारले दर्ता गरिसकेपछि, संशोधन प्रस्ताव दर्ता गरिसकेपछि मैले प्रधानमन्त्रीजीलाई विशेष सुझाव दिन आवश्यक ठाने र म बालुवाटार गएको थिएँ। म प्रधानमन्त्रीलाई यही भन्न कि यो विषय धेरै गम्भीर छ, संवेदनशील पनि छ, राष्ट्रिय महत्त्वको छ, दूरगामी छ। त्यसकारण देशका सबै राष्ट्रिय राजनीतिक दलहरूको बीचमा गम्भीर अन्तर्क्रिया, संवाद, छलफल जरुरी छ र एउटा राष्ट्रिय सहमति बनाएर मात्रै यस्ता मुद्दाहरूलाई एउटा टुङ्गोमा पुर्याउन उचित हुन्छ भन्ने सुझाव दिन म गएको थिएँ। प्रधानमन्त्रीजी पनि सर्वदलीय बैठक बसाउने निर्णयमा मनमनमा पुग्नु भएको रहेछ र मलाई भन्नुभयो सर्वदलीय बैठक बस्नु पर्यो, तपाईँसँग सल्लाह गर्न खोजेको भन्नुभयो। यो त बडो टेलिप्याथी भए जस्तो भयो। म त्यही सुझाव तपाईँलाई राख्न आएको, तपाईँले पनि सर्वदलीय बैठक भन्नुभयो, यो त बडो गजबको चाहिँ कोइन्सिडेन्स जस्तो, संयोग जस्तो पनि भयो भनेर मैले भने। र त्यो सर्वदलीय बैठकमा मैले एउटा कुरा के भनेको थिएँ भने राष्ट्रिय स्वाधीनताको सुदृढीकरणका सम्बन्धमा, भौगोलिक अखण्डताको रक्षाका सन्दर्भमा नेपालले खास गरी 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि पञ्चायती तानाशाहीका विरुद्ध लामो सङ्घर्ष, झन्डै 30 वर्ष लामो सशस्त्र शान्तिपूर्ण धेरै खाले सङ्घर्ष र बलिदानपछि जुन परिवर्तन आयो र परिवर्तनपछि जति सरकारहरू बने ती सबै सरकारले भारतसँग वार्ता संवाद गर्दा प्राय सबैले हिजोका असमान सन्धि सम्झौताको पुनरावलोकन, परिवर्तनका बारेमा कुरा उठाउने गरेको र 62-63 को आन्दोलनपछि जति पनि प्रधानमन्त्रीहरू बनियो, हामी सबैले, एउटा मात्र होइन सबैले नै जुनसुकै राजनीतिक दलको तर्फबाट प्रधानमन्त्री भए पनि ती सबै प्रधानमन्त्रीहरूले नेपालको भूगोलको सम्बन्धमा, नेपालको सिमानाको सम्बन्धमा बडो गम्भीर ढङ्गले प्रश्नहरू उठाएको र संयुक्त वक्तव्यमा या समझदारीहरूमा भारत सरकारसँग ती विषयहरू उल्लेख हुने गरेको इतिहास बडो प्रष्टसँग देखिएको छ। मैले ती सर्वदलीय बैठकमा भन्ने पनि गरेको थिएँ, यो हामी सबैको निम्ति खुसीको कुरा हो र यो लामो कालखण्डमा 2007 सालपछिका धेरै आन्दोलनहरूको क्रममा नेपाली जनताको राष्ट्रिय चेतना, नेपाली जनताको भौगोलिक अखण्डताप्रतिको संवेदनशीलता र त्यो चेतना पनि गुणात्मक ढङ्गले नयाँ चरणमा पुगेकै छ। यो सबैको प्रतिफल नै हो कि हामी आज हाम्रो गुमेको भूमि फिर्ता लिने, त्यसको दाबी प्रस्तुत गर्ने र त्यसको निम्ति भारत सरकारसँग नयाँ सिराबाट संवाद गर्ने, वार्ता गर्ने, राजनीतिक तहमा, कूटनैतिक तहमा वार्ता र संवाद गरेर यो समस्यालाई वान्स एन्ड फर अल सधैँका निम्ति समाधान गर्ने एउटा सङ्कल्प हामीले लिएका छौँ। त्यसो भएको हुनाले पछिल्लो चरणमा जति पनि भारत सरकारसँग नेपालका सरकारहरूको, प्रधानमन्त्रीहरूको वार्ताहरू भए ती सबैमा खास गरी कालापानी क्षेत्र, त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र र सुस्ताको क्षेत्र, भूगोल, यसलाई विवादित क्षेत्र हुन् र यसलाई वार्ता र संवादको माध्यमबाट यी विवादित क्षेत्रको समस्या समाधान गर्नुपर्दछ भन्ने कुरामा नेपाल र भारत दुवैको सहमति बन्दै पनि आएको हो र त्यसलाई विवादित क्षेत्रको रूपमा उल्लेख गरिएको छ, स्थापित गरिएको छ। त्यहाँ भारतले पनि र नेपालले पनि कुनै विमति राखेका छैनन्। कालापानी क्षेत्र विवादमा छ भन्ने कुरा र सुस्ता पनि
विवादमा छ भन्ने कुरा भारत सरकारले समेत स्वीकार गरेको तथ्य हो। मैले प्रकारान्तरले कश्मीर सम्बन्धी मुद्दाका सन्दर्भमा भारतले नयाँ नक्सा जारी गर्यो र मैले के ठान्छु भने भारत सरकारले सम्भवतः कश्मीर इस्युमा लामो समयदेखि रहेको आफ्नो आन्तरिक समस्यालाई समाधान गर्ने उपायको रूपमा सम्भवतः नयाँ नक्सा प्रकाशित गरेको थियो। उसको चाहिँ चाहना नेपाललाई जिस्क्याउनु थिएन होला। उनीहरूको चाहिँ चाहना भनेको कश्मीरसँग सम्बन्धित इस्युमा आफूले गरेको निर्णय, भारत सरकारले गरेको निर्णयलाई स्थापित गर्ने थियो होला। तर प्रकारान्तरले त्यसले हामी सबैलाई झकझक्यायो। त्यो नक्सा आफ्नो ढङ्गले भारतले प्रकाशित गर्नु नयाँ नक्सा र विवादमा छ भनेको भूमिलाई पनि भारतले आफ्नै नक्सामा समेट्नु, किनकि पटक पटक यो विषय विवादित छ भनेर भनिसकेको सन्दर्भमा या त त्यो भूगोललाई समेट्दा नेपाल सरकारसँग पनि संवाद गरेर के गर्ने भनेको भए त्यसले समस्या समाधानको एउटा नयाँ बाटो खोल्न पनि सक्थ्यो। किनकि यो कुरा स्वीकारिएको तथ्य हो कि कालापानी र सुस्ता, किनकि पटक पटक म पनि प्रधानमन्त्रीको हैसियतले भारत भ्रमणमा जाँदा, चाहे त्यो सन् 1950 को सन्धिको सन्दर्भ होस् या कालापानी क्षेत्र र सुस्ता क्षेत्रसँग सम्बन्धित सीमा सम्बन्धी विवादको कुरा होस्, उठेकै थियो, उठाइएकै थियो र यो विवादलाई दुवै देशको सचिव स्तरीय जोइन्ट कमिटी मार्फत समाधान गर्ने भनेर त्यो प्रक्रियाको थालनी पनि हुँदै आएको थियो। यस्तो पृष्ठभूमिमा कुनै एउटा देशले नक्सा प्रकाशित गर्दा नयाँ सन्दर्भमा हामी आफैले स्वीकार गरेको ऐतिहासिक तथ्य र विवाद भनेर भनिएको विषय, किनकि एउटा कुरा प्राय के हुने गर्थ्यो भने जहाँको समस्या समाधान भयो त्यसलाई समाधान भयो भनेर टुङ्गियाको घोषणा गरौँ, जहाँ बाँकी छ त्यसलाई मात्रै समाधान हुन बाँकी सिमानाका समस्या भनेर कालापानी र सुस्तालाई बाँकी समाधान हुन बाँकी विषयको रूपमा, अन्य समाधान भइसकेको विषयको रूपमा टुङ्ग्याएर जाउँ भन्ने प्रस्ताव पटक पटक आउने गरेको हो र नेपालले त्यसलाई होइन, यो जहाँ सबभन्दा बढी विवाद छ तिनलाई समाधान नगरी अन्यत्रको विषय जो त्यति धेरै गम्भीर छैन ती विषयलाई समाधान भयो भन्नु उचित हुँदैन। सबैलाई एकैचोटि टुङ्ग्याउँ र एकैचोटि समाधान भएको घोषणा गरौँ भन्ने नेपालको हामी सबैको अडान रहँदै आएको हो। त्यो तथ्य पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। जे भए पनि भारतले त्यो नक्सा प्रकाशित गरिसकेपछि हामीहरूको अगाडि एउटा सवाल त खडा भयो, नेपालले पनि नक्सा प्रकाशित गर्ने या नगर्ने। सौभाग्यवश भनौँ या संयोगवश भनौँ, त्यति नै बेला हाम्रो दल, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीमा एउटा सचिवालयको बैठकमा मलाई अध्यक्ष पनि अलि कार्यकारी भूमिका बढाउने भनेर भनिएको सन्दर्भ थियो र मैले स्थायी समितिको बैठकको नेतृत्व मङ्सिरको अन्त्य र पुसको पहिलो हप्तामा गरेको थिएँ। त्यो बैठकबाट र त्यसपछि माघमा दोस्रो बैठक केन्द्रीय समितिकै बैठक गरिएको थियो। त्यो बैठकबाट हामीले पार्टीको तर्फबाट हाम्रो नक्सा पनि प्रकाशित गरिनु पर्दछ। नेपालले पनि हामीले हाम्रो भूभाग जसमा हामी भित्र दुविधा छैन, नेपालीहरूको बीचमा कुनै विमति छैन, त्यो सर्वसम्मत भएको कालापानी, लिपुलेक र लिम्पियाधुरा यो भूभाग समेटेर नेपालले पनि नक्सा प्रकाशित गर्नुपर्दछ भन्ने निर्णय हामीले गर्यौं र मैले पार्टी अध्यक्षको हैसियतले अर्को अध्यक्ष र प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री कमरेडलाई नक्सा प्रकाशित गर्ने बारेमा पार्टीका निर्णयहरूको जानकारी पनि गराउँदै आएको थिएँ।
त्यसकारण यो नक्साको कुरा अहिले मात्रै उठ्यो, अहिले मात्रै टुङ्गियो भन्ने कुरा होइन। जति बेला भारतको तर्फबाट नक्सा प्रकाशित भयो, हाम्रो जिम्मेवारी र दायित्व बन्थ्यो कि हामीले पनि नक्सा प्रकाशित गरौँ। हाम्रो ऐतिहासिक भूभाग समेटिएको सुगौली सन्धिद्वारा निर्धारित सिमानालाई समेटेर हामीले नक्सा प्रकाशित गर्ने कुरामा लागिराखेका थियौँ। अहिले प्रधानमन्त्रीजीले भनिराख्नु भएको छ, हामी त्यति बेलादेखि नै यो प्रक्रियाको तयारीमा चाहिँ लागेका थियौँ र मैले सर्वदलीय बैठकमा नि भनेको थिएँ। आज म सभामुख महोदय, यो सम्मानित सदनलाई पनि प्रश्न गर्न चाहन्छु कि सर्वदलीय बैठकको बेलामा पनि हामीले नक्सा प्रकाशित गर्नुको साथसाथै भारतसँग वार्ताको निम्ति, संवादको निम्ति पहल बढाएर लानुपर्ने हुन्छ। मैले प्रधानमन्त्रीजीले ड्राफ्ट गरेको डिप्लोमेटिक नोट मलाई पनि पढ्ने अवसर प्राप्त भयो। प्रधानमन्त्रीजी र मैले सँगै पनि त्यसलाई हेऱ्यौँ। त्यो बडो जिम्मेवारपूर्ण भाषामा स्ट्रङली वार्ताको निम्ति अपिल गरिएको छ र त्यो वार्ता प्रधानमन्त्री लेभलमा त राजनैतिक खालको वार्ता हुन सक्छ, तर हाम्रो जोइन्ट कमिटी लेभलमा चाहिँ फेरि गम्भीर वार्ता गरेर यो समस्या समाधान गर्नुपर्छ भनेरै लेखिएको थियो र मलाई विश्वास थियो छिटै वार्ता हुन्छ। र नक्सा प्रकाशित गर्नुभन्दा अगाडि नै वार्ता भएर समस्याको समाधान भयो भने त्यो धेरै राम्रो कुरा हो। कहीँ न कहीँ त्यसका विभिन्न विकल्पहरूमाथि छलफल सुरु भयो भने पनि त्यो ऐतिहासिक कुरा नै हुन्छ भन्ने मेरो विश्वास पनि थियो। तर वार्ताको प्रक्रिया चाहिँ अगाडि बढ्न सकेन। मैले पटक पटक पठाइएका चिठीहरूको बारेमा पनि सरकारबाट जानकारी पाइरहेकै थिएँ, तर वार्ताको प्रक्रिया सुरु हुन सकेन।